नमस्कार, आज पनि यस नेपाली व्याकरण कक्षामा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। हामीले हिजोको दिनबाट वाच्य सिक्ने कोसिस गरिरहेका छौँ। हिजो वाच्यको परिचय र वाच्यको सामान्य संरचनाको बारेमा मात्रै पढ्यौँ हामीले, र आज चाहिँ वाच्य परिवर्तन भन्ने शीर्षकलाई पढ्दैछौँ। अब म आज तपाईँहरूलाई कर्तृवाच्यबाट, यहाँ मैले सबै सकर्मक कर्तृवाच्यको उदाहरण लेखेको छु। यहाँ सकर्मक कर्तृवाच्यहरू छन्, यिनीहरूलाई म कर्मवाच्यमा कसरी परिवर्तन गरेर लैजाने भन्ने कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। नियम बनाएर हामी यसको यो तलको उभ्रिएको भागमा नियमहरू पनि म साङ्केतिक रूपमा नियमहरू पनि दिँदै जान्छु तपाईँहरूलाई, र नियमहरू पनि टिप्दै जानु होला र परिवर्तनलाई पनि हेर्दै जाउँला। म सरसर्ती सुरुमा नियमहरूबारे छलफल गर्छु। कर्तृवाच्यबाट कर्मवाच्यमा लैजाँदाखेरि यदि कर्तामा ले छ भने त्यो ले हटाउनु पर्यो। कर्तामा ले छ भने यहाँ एउटा ले छ, अरू त हाम्रो कुनै पनि कर्तामा ले लेखिएको छैन, किनभने कर्ता र कर्ममा विभक्ति चिन्ह नहुन पनि सक्छ भन्ने कुरा हामीले अगाडि नै पढिसकेका छौँ। त्यो ले छ भने हटाउने र त्यसको ठाउँमा द्वारा बाट जोड्ने। ले छ भने हटाउने र त्यसको ठाउँमा द्वारा बाट जोड्ने। नियम नम्बर एक भयो कर्ताको ले हटाएर द्वारा बाट जे जोडे पनि भयो, ऐच्छिक हुनुहुन्छ तपाईँहरू जोड्ने। र अर्को नियम चाहिँ के पनि हो वास्तवमा कर्मवाच्यको नियम भन्नुहुन्छ भने, कर्मवाच्यमा चाहिँ कर्ता प्रमुख हुँदैन, कर्म प्रमुख हुन्छ, कर्ता चाहिँ नलेख्दा पनि हुन्छ है भन्ने चाहिँ हो। तर अब कर्ता नलेख्दा वाक्य संरचना परिवर्तन गर्न झुकिन्छ कि भनेर द्वाराबाट लगाएर त्यसलाई थन्काउने भनिएको हो। र दोस्रो नियम छ कर्ममा, यदि कर्ममा लागेछ भने, यदि प्रत्यक्ष कर्ममा लाई छ भने हटाउने। यदि जुन प्रत्यक्ष कर्म हो, मैले अस्ति पनि भने प्रत्यक्ष र अप्रत्यक्ष कर्म हुन्छ, दुई कर्म क्रियापदमा चाहिँ प्रत्यक्ष कर्ममा लाई आउँ विभक्ति जोडिएको हुँदैन, अप्रत्यक्ष कर्ममा मात्रै विभक्ति जोडिएको हुन्छ भन्ने कुरा पनि गरिसकेको छु। पक्कै पनि झुक्किनुहुन्न होला, कारक नपढिकन कारक नबुझिकन त वाच्य बुझिँदैन भनेर मैले कारकै कक्षामा पनि भनिसकेको छु हजुरहरूलाई। र तेस्रो नियममा के हुन्छ भन्नुहुन्छ भने, क्रियापदको धातु हुन्छ, त्यो वाक्यको जुन क्रियापद हुन्छ त्यो क्रियापदको धातुमा, क्रियाको धातुमा ई थप्ने, क्रियापदको धातुमा ई थप्ने, यो नियम नम्बर तीन भयो। अब नियम नम्बर चारमा, नियम नम्बर चारमा के छ भन्नुहुन्छ भने, यदि कर्म अनुसार नै क्रियापद परिवर्तन गर्ने हो भने हामीले कर्म अनुसारकै क्रियाको संगति मिलाउने, यो मुख्य भूमिका यसले निर्वाह गर्छ। यो कुरा बुझ्नको लागि मैले यहाँ धेरै उदाहरण दिएको छु, त्यहाँबाट अहिले नबुझे पनि यहाँ उदाहरणबाट परिवर्तन गर्ने क्रममा पक्कै बुझ्नुहुन्छ। र अन्तिम नियम नम्बर पाँच, र अन्तिम नियम भनेको के हो भन्नुहुन्छ भने, यदि प्रश्न इच्छार्थ अथवा आज्ञार्थमा छ भने, आज्ञार्थ अगाडिको त, अगाडिका यी नियमहरू तिनवटा नियम त जस्ताको त्यस्तै हुने भयो। संगतितिर यो संगतिको मिलाउने ठाउँमा चाहिँ हामीले के गर्नुपर्यो भने, धातु प्लस ई प्लस योस अथवा युन बनाउनु पर्ने भयो। यो दुईटा केस छ भने चाहिँ यस्तो हुने भयो। यो योस चाहिँ किन, युन चाहिँ किन भन्नुहुन्छ भने, यदि कर्म बहुवचनको छ भने,
यहाँ मैले काही बहुवचनको कर्म पक्कै पनि लेखेको छु होला, यस्तो बहुवचनको कर्म आयो तर वाक्य चाहिँ इच्छार्थक अथवा आज्ञार्थकको छ र बहुवचनको क्रियापद आयो भने चाहिँ युन लाग्ने भयो, एक वचनको मात्रै कर्म छ भने योस लाग्ने भयो। यो चाहिँ प्रश्न केमा हुनु पर्यो त आज्ञार्थक अथवा इच्छार्थमा हुनुपर्ने अवस्थामा यो हुने भयो। अब नियम सम्बद्ध रूपमा अगाडि बढौँ। कर्तामा लेच भए हटाउने, हटाएर द्वाराबाट जोड्ने, ले छैन भने पनि द्वाराबाट चाहिँ जोड्नु पर्यो। यदि कर्तामा ले छैन भने पनि हामीले द्वाराबाट चाहिँ जोड्छौँ। अब परिवर्तन गर्न यहाँबाट सुरु गरेँ मैले, यसमा हाम्रो ले छैन, छैन भने पनि म द्वारा, पहिलो स्टेप। यसमा पनि ले छ, यहाँ यो ले हटाउनु पर्यो, साथीहरू द्वारा, आमा द्वारा, आमा द्वारा, यो द्वारा द्वारा मात्रै किन लेखेको भन्नु होला, तपाईँहरूले बाटा लेख्न पनि पाउनुहुन्छ है, यसमा ऐच्छिक रूपमा तपाईँहरूले दुइटैलाई प्रयोग गर्नुपर्छ, दादाले दादाद्वारा, तिमी क्रियाकार्य गर तिमीद्वारा, तिमीद्वारा, साथी किताबमा कपी किनोस् साथीद्वारा, साथी, यसरी हामीले पहिलो नियमलाई जोड्यौँ सबै वाक्यमा। पहिलो नियम हाम्रो कम्प्लिट भयो, अब केही चाहिँ दोस्रोमा लाई छ भने हटाउने, यहाँ प्रत्यक्ष कर्म पुस्तक हो, पुस्तक लाई छ भने हटाउनु पर्ने भयो। यहाँ एउटा नियम हामीले अलिकति लेख्न बिर्सेछौँ, के भने कर्म र क्रियापद बिचमा यदि त्यो अन्य शब्दहरू यदि छन् त्यहाँ भने तिनीहरूलाई जस्ताको त्यस्तै सार्नुपर्छ, तिनीहरूमा केही चेन्ज आउँदैन। कर्ता र कर्मदेखि बाहेक क्रियापद मात्रै परिवर्तन हुने हो। कर्ता कर्म र क्रियापददेखि बाहेकका अरू शब्दहरू छन् भने त्यहाँ हामीले कुनै पनि परिवर्तन ल्याउनु पर्दैन, त्यो पनि नछुटाउनु होला। हाम्रो परिवर्तन भनेको कर्तामा, कर्ममा र क्रियापदमा मात्रै हुन्छ, अरू ठाउँमा हाम्रो परिवर्तन हुँदैन। यहाँ कर्म पुस्तक हो, यो दुई कर्म क्रिया हुँदाखेरि हामीले अप्रत्यक्ष कर्मको लागि हटाउनु पर्दैन, यदि प्रत्यक्ष कर्ममा लागि थियो भने हटाउनु पर्थ्यो, पर्दैन। त्यस कारणले बहिनीलाई पुस्तक, पुस्तक यहाँ लाई छैन, त्यस कारणले जस्ता त्यस्तै लेख्यौँ। यहाँ साथीहरूद्वारा लेखिहाल्यौँ, दोस्रोमा लाई छ भने हटाउने, छैन भने त जस्ता त्यस्तै लेख्नै पर्यो। मिहिनेत, मिहिनेत तलाई, अब यहाँ लाई छ भने त मात्रै आउने भयो, किनभने लाई त हट्ने भयो नि त कर्मको, लाई हट्ने भयो। नियम नम्बर दोस्रोले दादाले भाइहरू लाई सुतायो भनेपछि यहाँ पनि लाई छ, भाइहरू मात्रै आउने भयो, कर्मको लागि हट्यो। तिमी गृहकार्य गर, यहाँ तिमी गृहकार्यमा लाई छैन, गृह कार्य मात्रै लेख्नुपर्ने भयो। अनि यहाँ पनि किताब र कपी मात्रै लेख्दा भयो, किताब र कपी, यहाँसम्म पक्कै पनि कुरो बुझ्नु भयो होला। यहाँसम्म हामीले केही पनि गरेनौँ, कर्तामा ले छ भने हटायौँ र द्वाराबाट जोडौँ, छैन भने पनि ले छैन भने पनि द्वारा र बाट जोड्यौँ, कर्ममा लाई छ भने लाई हटाइदेऊ, लाई छैन भने जस्ताको त्यस्तै लेख्यौँ, र कर्ता र कर्मदेखि बाहेक क्रियापद भन्दा अरू कुनै शब्द छ भने त्यसलाई जस्ताको त्यस्तै सार्यौँ, हामीले अरू केही पनि गरेनौँ ल। भने अब नियम नम्बर तेस्रोमा जाने, धातु पहिचान गर्दै यी जोड्दै, र यो चाहिँ पछि सङ्गति मिलाउँदाखेरि फेरि नै चाहिन्छ, यसलाई हामीले फेरि भत्काउनु पर्छ। पढाउ पढाउ प्लस ई लेख्ने हो, यो गर प्लस ई, गर प्लस ई, पिट्नुहुन्छ पिट प्लस ई, पिट प्लस ई, सुतायो सुत प्लस ई, अरे भाइहरूलाई सुताउ प्लस ई, सुताउ प्लस ई, गृहकार्य गर प्लस ई, र किन किनोस् किन प्लस ई, इच्छार्थकमा छ यो, किन धातुमा ओस लगाएर अनादर नाम बराबरको ओस जोडेर चाहिँ किनोस् बनाएको छ यहाँ, त्यस कारणले किन प्लस ई, यति गरेर यो ईलाई पनि थपिदिउँ। अब हाम्रो इच्छार्थक र आज्ञार्थकको वाक्य भनेको यो दुईवटा मात्रै हुन्, यो दुईवटामा अन्तिममा छलफल गरि नै हाल्छौँ हामी। भनेपछि अरूलाई त हामीले अब
कर्म अनुसारकै संगति मिलाउने हो यो दुईटाको मात्रै अलिकति फरक प्रक्रिया रहेछ दुईटाको प्रक्रिया मैले देखाइसकेको छु तपाईहरुलाई भने अरु प्रक्रियामा जाउ अब या पुस्तक कर्म भयो पुस्तक अनुसारको क्रियापद चाहिन्छ अब पुस्तक कस्तो खालको कर्म हो त भन्दा यो एकवचनको हो तृतीय पुरुषको हो अनादरको हो एकवचन तृतीय पुरुष अनादर र पुल्लिङ्गकै हो भनेपछि त भाववाच्य अनुसारकै क्रियापद बन्दो रहेछ यसमा सजिलो भयो यो अनुसारको क्रियापद बनाउँदा पढाउ प्लस ई बैला पुस्तक पुस्तक पढाइन्छ पढाउ प्लस ई पढाई हुन्छ पढाइन्छ संगति मिलाउँदा के हुने भयो त मद्वारा बैलालाई पुस्तक पढाइन्छ भन्ने भयो कुरो पक्कै पनि बुझ्नु भएको छ फेरि पनि बुझ्नु भएन भने मैले दोहोर्याएर भने तपाईहरुलाई पढाउ धातुमा ई जोड्यौ यहाँसम्म आउँदा पढाउ धातुमा ई जोड्यौ पढाई भयो पढाई भयो पढाउ धातुमा ई जोड्दा पढाई भयो र पुल्लिङ्ग अनादर तृतीय पुरुष र एकवचन अनुसारको क्रियापद र काल पनि वर्तमानै काल छ त्यसकारणले वर्तमान कालमा लाँदा यो पढाइन्छ भयो अब मिलो मिलेर हेर्नु पढाइन्छ एक वचन हो पढाइन्छन् हुन्थ्यो नि त बहुवचन भएको भए पढाइन्छ तृतीय पुरुष हो पढाइन्छु हुन्थ्यो नि त प्रथम पुरुष भएको पढाइन्छौ हुन्थ्यो द्वितीय पुरुष भएको भए तृतीय पुरुष पनि हो अनादर पनि भयो पढाइनु हुन्छ छैन यहाँ त्यस कारणले यो उत्तर मिलो हो यसरी भयो अब दोस्रो वाक्यमा जाऊ साथीहरूले मेहनत गरे यहाँ साथीहरूले मेहनत गरे र बहुवचनको क्रियापद थियो तर अब यहाँ त मेहनत त एक वचन भयो अब एक वचन अनुसारको क्रियापद गर्दा के हुन्छ गरपछि गरी हुने भयो गरी गरपछि गरी हुने भयो भूतकाल छ र मेहनत भनेको पनि ठ्याक्कै यस्तै भयो एक वचन तृतीय पुरुष अनादर एक वचन तृतीय पुरुष अनादर र पुल्लिङ्ग नै हुने भयो त्यस कारणले यसमा पनि के हुने भयो त अब गरपछि गरी अनि भूतकालको लागि ल्याउने भयो गर त गरियो यसरी परिवर्तन गरिदिए भने गरियो साथीहरूद्वारा मेहनत गरियो गरौँ बाँच्यो अब त्यसो वाक्यमा आमा तलाई पिट्नुहुन्छ आमा तलाई पिट्नुहुन्छ अरू त ठिक छ ल यहाँ लिङ्ग हुँदैन सर्वनामको लिङ्ग छुटिँदैन त्यो छँदैछ तर पुरुष चाहिँ प्रथम पुरुष द्वितीय पुरुष आयो त द्वितीय पुरुष आयो नि त भने अब यसको क्रियापदमा द्वितीय पुरुषकै क्रियापद हुनु पर्यो अरू क्रियापद राख्यौँ भने पिट प्लस ई पिटी भइहाल्यो पिटी भइहाल्यो पिटिङ छ लेख्न पाइएन क्या किनभने त छ नि त द्वितीय पुरुष हो नि त पिटिङ पिटिङ छस् तृतीय पुरुषमा के हुने भयो त पिटिङ छस् आमाद्वारा त पिटिन्छस् यो भयो आमा तलाई पिट्नुहुन्छ को कर्म भन्छ अब अर्कोमा जाऊ सुताऊ भनेको सुताऊ छ भने यो उको ठाउँमा ई जोड्दाखेरि सुताई हुन्छ के हुने भयो त यहाँ सुताई हुने भयो सुताई अब यहाँ भूतकाल छ फेरि अनि बहुवचनको क्रियापद छ बहुवचन अब यहाँ फेरि बहुवचनको क्रियापद छ हामीले बहुवचनै दिनु पर्यो क्रियापदमा बहुवचनको कर्म भनेपछि यहाँको दादा एक वचनको थियो सुतायो एक वचनकै क्रियापद आएको थियो त यहाँ अब हामीले यो कर्तालाई हेर्ने नै होइन कर्मलाई मात्रै हेर्ने हो कर्म बहुवचनको छ भने यहाँ पनि अनादरको छ भने यहाँ पनि बहुवचन अनादर के चाहियो भाइहरू सुताई ए लेखेको भनेर के भन्यो यहाँ बहुवचन पनि भयो भूतकाल पनि भयो अनादर पनि भयो पुल्लिङ्ग पनि भयो भाइ पुल्लिङ्ग त्यस कारणले यो सुताइए दादाद्वारा भाइहरू सुताइए हुने भयो सुताइयो हुने भएन किनभने यहाँ बहुवचन छ सुताइए नै लेख्नु पर्यो यहाँको प्रश्नमा भूतकाल भएको हुनाले भूतकाल लेख्नु पर्यो अब त्यस पछाडि अर्को के छ त भन्नुहुन्छ भने तिमी क्रियाकार्य गर यहाँ आज्ञार्थ छ आज्ञार्थको क्रियापद कस्तो हुन्छ भन्ने कुरा स्पष्ट मैले यहाँ लेखेकै छु किनभने गृहकार्य त पक्कै पनि बहुवचन होइन एक वचन नै हो एक वचनै भएको हुनाले एक वचनै भएको हुनाले अब यहाँ हामीले एक वचनकै क्रियापद गर्पस् कि गरी त हुने भयो यहाँ गरी त पक्कै पनि भयो गरी तिमी गृहकार्य गर तिमीद्वारा गृहकार्य गर प्लस ई गरी योस जोड्नु पर्यो अनि योस जोड्नु तिमीद्वारा गृहकार्य गरियोस् यदि आज्ञाको प्रश्न छ भने यस्तो हुँदो रहेछ गरियोस् युन आज्ञा इच्छा जे भए पनि बहुवचन छ भने युन एक वचन छ भने युस
अब अन्तिम वाक्य हेर किताब र अब यहाँ पनि त्यही आयो किताब र कपी भनेपछि दुईटा आयो एउटा भन्दा बढी हुने बित्तिकै त्यो बहुवचन हुन्छ नेपाली भाषामा यहाँ त दुईटा आयो पक्कै पनि यो बहुवचन हो भने बहुवचन हो भने अब यहाँ हामीले युन जोड्नु पर्यो क्या किनभने त इच्छार्थको क्रियापद हो नि त इच्छार्थको वाक्य हो नि त इच्छार्थक हुँदा किताब र कापी इन प्लस ई किनी हुने भयो इन प्लस ई किनी हुने भयो किनी ठ्याक्कै युन जोड दिने यति गर्दा तपाईँको कर्मवाच्य हुन्छ यदि एक पटकमा बुझ्नु भएन भने फेरि पनि दोहोऱ्याएर यो भिडियोलाई हेर्नु होला पक्कै पनि बुझ्नुहुनेछ भन्ने मेरो विश्वास रहेको छ वाक्य त्यति अप्ठ्यारो शीर्षक भने पक्कै पनि होइन तपाईँहरूले यसलाई अलिकति अप्ठ्यारो मानिदिएको हुनाले अप्ठ्यारो भए जस्तो मात्रै भएको हो यो सर्वप्रथम यो नियमलाई हेरेर तपाईँले परिवर्तन गर्न सिक्नुभयो भने काहीँ पनि समस्या हुने छैन यदि तपाईँहरू बिच साँच्चै त्यस्तो समस्यामूलक प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला म त्यसको समस्याको समाधान पनि कमेन्टमै लेखिदिनेछु यति भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु हस्त नमस्कार।